नाम बताइए। और आज विशाल धरना प्रदर्शन जंतर मंतर पर गोरखालैंड अलग राज्यों को लेकर, बहुत सारे आप यहाँ पर धरने प्रदर्शन पहले भी कर चुके हैं, आज एक बार फिर यहाँ पर जंतर मंतर आना पड़ा। क्या लगता है कि सरकार इस बात पर संज्ञान नहीं ले रही या लेना नहीं चाहती? देखिए, अलग राज्य की मांग जो है वो भारतीय 1.5 करोड़ भारतीय गोरखाओं की इस देश में अपने दूसरे कम्युनिटी की तरह एक पहला नंबर का सिटीजनशिप की हम मांग कर रहे हैं। हाँ, वैसे तो हमें भारत सरकार ने 1988 साल में 23 अगस्त 1988 साल में एक गैजेट निकाल के भी हमारे नागरिकता के बारे में जो कन्फ्यूजन है वो क्लियर किया था। लेकिन हर समय तो हम अपने आई कार्ड व वो गैजेट तो लेके नहीं चल सकते। तो जिस तरह से भारत में विभिन्न जातियों के लिए भाषा के आधार पे अलग राज्य बनी हुई है, उसी तरह से अगर गोरखाओं के लिए भी अलग राज्य बनी तो गोरखाओं को ये आई कार्ड की कम से कम जरूरत नहीं पड़ेगी, दिखा के चलने की जरूरत नहीं पड़ेगी। और हमारी ये मांग जो है वो लंबी मांग है, सरकार ने ये पूरी नहीं की। हमारी जो आज की सरकार है, भारत की सरकार, यशस्वी प्रधानमंत्री श्री नरेंद्र मोदी जी की, उनकी ये कार्यकाल में संकल्प पत्र में गोरखाओं का स्थायी राजनीतिक समाधान पूरा करने का उनका वादा है, वो वादा पूरा करने का समय आ चुका है। यही याद दिलाने के लिए हम दिल्ली आए हैं। गोरखा नाम से एक ऐसी तस्वीर बनती है कि बहुत वीर होते हैं, गोरखा बहुत वफादार होते हैं। और गोरखा लोग, ऐसा कहा जाता है कि भारतीय आर्मी की जो बैकबोन है वो गोरखा रेजिमेंट से है। तो गोरखा शब्द से ही एक सम्मान आता है और पूरे देश में एक रेस्पेक्ट का भाव आता है। तो सरकार के ऊपर क्या लगता है, दबाव है इस चीज़ का कि सरकार करेगी? देखिए, अगर गोरखा भारत की सीमाओं में नहीं रहती तो भारत की जनता चैन की नींद नहीं सो पाएगी। ये तो आज की हकीकत है और गोरखाओं ने ये आज की बात नहीं। अब अगर कारगिल की लड़ाई देखें तो कई गोरखाओं शहीद की जो लाशें हैं वो तिरंगे के लिपट के हमारे घर पे आई। लेकिन जब उनके अधिकार की बात करते हैं तो अधिकार की बात करते ही गोरखा सेकेंड क्लास में चले जाती हैं। ये एक विडम्बना है। आज आपकी मुख्य मांगे क्या है? पश्चिम बंगाल से अलग करके गोरखाओं के जो अपनी भूभाग है, दार्जिलिंग, तराई और डोर्स, वो तीनों इलाकों को मिला के अलग राज्य गोरखालैंड देना होगा। आज किसको ज्ञापन सौंपेंगे आप? आज भारत सरकार, प्रधानमंत्री, पीएमओ ऑफिस में हम ज्ञापन देंगे। उनके साथ हमारे कई बात भी हो रही है और हमारे जो दार्जिलिंग के सांसद हैं श्री राजू बिष्टा जी, उनके माध्यम से भारत सरकार को ये मांग हम रख रहे हैं। आज भी हम मांग भेजेंगे, चूँकि ये भारत सरकार की ये जो 2019 की सरकार है, इसकी कार्यकाल की एक अंतिम बजट अधिवेशन चल रही है पार्लियामेंट में। तो अब ये पार्लियामेंट की जो बजट अधिवेशन है ये अंतिम है। तो भारत सरकार अभी इसे संज्ञान में लेकर जल्द से जल्द समाधान करने का कोशिश करे, ये हमारी मांग रहेगी। लगातार ये बोला जाता है कि छोटे राज्य एडमिनिस्ट्रेशन के हिसाब से बहुत अच्छे होते हैं, उनको अच्छी तरीके से उनका रखरखाव अच्छा हो जाता है। तो भारत सरकार भी ये मानती है और बड़े बड़े विशेषज्ञ भी मानते हैं कि देश में बहुत सारे छोटे राज्यों की जरूरत है। लगातार मांगें उठती रही हैं, तो क्या ये फैक्टर भी काम करेगा आपको गोरखालैंड दिलाने के लिए? जरूर, क्योंकि भारतीय जनता पार्टी की जो अपनी जो कार्यनीति है, उनकी जो प्रोग्राम है, उसमें भी छोटे राज्य की बात उन्होंने वकालत की है। उनकी जो सरकार की जो संकल्प पत्र है उसमें भी जो दबी कम्युनिटी है उनको ऊपर उठाने की व उनकी अधिकार पूरी करने की, साथ ही साथ गोरखाओं को तो उनकी स्थायी राजनीतिक समाधान पूरा करने का उन्होंने संकल्प भी लिया है। तो भारत सरकार ये करेगी, क्योंकि भारत की संविधान जब तक रहेगी, जो संविधान के प्रावधान है भाषा के आधार पर राज्य गठन करने का, तो वो सारे फैक्ट एंड फिगर्स हमारे अलग राज्य के लिए एक लॉजिकल डिमांड रहेगी। एक लास्ट सवाल, 2024 में इलेक्शन भी आ रहे हैं और सबसे ज़्यादा जो फैक्टर काम करता है किसी भी चीज़ के लिए वो इलेक्शन है। क्या लगता है 2024 के इलेक्शन में आप लोग दबाव बनाएंगे गोरखालैंड के लिए जिससे मोदी जी आपकी मांग माने? देखिए, ये चीज़ जो है वो हमने तो भारतीय जनता पार्टी को 2009 साल से लगातार पश्चिम बंगाल में खाता खोलने का अवसर देने वाली जो कम्युनिटी है वो तो गोरखा है।
पश्चिम बंगाल में जब तक भाजपा की एक भी ना सांसद थी ना विधायक थी, तो दार्जिलिंग ने उनको सांसद देके, जसवंत सिंह को सांसद देके भारत के पार्लियामेंट में बंगाल के प्रतिनिधि बना के भेजा है, जिसने नंबर 1 शुरू किया, 0 से 1 बनाया। और आज उनकी 18 सांसद जो है वो बंगाल से है, वो 18 दे सकती है तो फिर 0 पे भी ला सकती है। मैं कह रहा हूँ जिन राजनीतिक दलों की, जिन व्यक्तियों की आप बात कर रहे हैं एमपी की, अगर वो आपका सहयोग नहीं करते हैं, आपकी मांगें नहीं पूरी होती है, तो आगे की क्या आपकी वो है कार्रवाई? देखिए, जिनको हमने विश्वास किया और आज सरकार पर है, वो काम करेगी, ये भरोसे के साथ उनके साथ है। अगर नहीं करती है तो भरोसे उठ जाएगी, भरोसे उठेगी तो क्या होगा वो तो सरकार भी जानती है, हम भी जानते हैं। आगे की देखिए 24 की जो चुनाव है, हम तो चुनाव की राजनीति नहीं करते, हम तो मुद्दे की राजनीति करते हैं। और भारत सरकार ने जो मुद्दे की बात कह के हमें आश्वस्त किया वो पूरी नहीं करेगी तो क्रेडिबिलिटी पर प्रश्न उनका उठे। अब हाम्रो अलग राज्य गोर्खाल्यान्डको निम्ति अथवा जनताको के अरे अधिकारको कुरा गर्ने सरकारले तय गरेको एप्रोप्रिएट ठाउँ हो यो जन्तर मन्तर। यो जन्तर मन्तरमा बोलेको हरेक कुरा सरकारको कानसम्म पुग्ने गर्दछ। अनि हामीलाई हाम्रो यो वर्तमान सरकार यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले गोर्खाहरूको सपना म पुरा गर्छु, त्यो गोर्खाको सपना मध्येमा गोर्खाको सपना स्थायी राजनीतिक समाधान, साथसाथै गोर्खाहरूको 11 लेफ्ट आउट कम्युनिटीलाई ट्राइबल बनाउने, दुईवटै कुराहरू समावेश गरेर गोर्खाहरूलाई अब यो भारतमा यो 70 सालों से भारत में गोरखाओं को न्याय नहीं मिली, हम गोरखाओं को न्याय देंगे। भारत की गोरखाओं को अत्याचार अब नहीं होने देंगे भन्दै उहाँले गोर्खाहरूसँग अब पक्षमा चट्टान जस्तो खडा हुन्छु भन्ने कमिटमेन्ट दिएर आउनु भएको। 4 वर्ष सरकारको टेन्युर पुरा भयो। अब यो सरकारको अन्तिम कार्यकाल चल्दैछ, सरकारको यो कार्यकालको अन्तिम वर्ष चल्दैछ, यो बजेट अधिवेशन हो। अब नेक्स्ट अर्को वर्ष 2024 मा सरकारको बजेट अधिवेशन चल्दैन, त्यति बेला अन्तरिम बजेट आउँछ। अनि यो सरकारको एउटा योजनाको, आफ्नो टेन्युरको योजनाको एउटा अन्तिम एउटा समय भएकोले यो समयमा यो राइट समय हो, सही समय हो आज गर्ने भन्ने नै हामीले गरेका छौँ। जहाँसम्म तपाईँले प्रश्न राख्नुभयो, लोकसभाको बिजनेस निस्किसकिसक्यो 19 वटा, यो बिजनेसमा हाम्रो इस्यु परेन भन्ने कुरा हो, परेन। हामी दुखित छौँ किनभने सरकारले आफ्नो कार्यकालमा पुरा गर्नुपर्छ भन्ने उहाँहरूको सङ्कल्प पत्रको कुरा यो बिजनेस लिस्टमा नआउनु हाम्रो दुःखको कुरा हो। तर स्थिति यस्तो हुन्छ, सरकारलाई हामीले प्रेसर दिन सक्यौँ, हाम्रो लोकसभा राज्यसभा सँगसँगै सडक र सदनमा दुवैतिर हामीले प्रेसर हाम्रो बनाउन सक्यौँ भने सरकारको यो जुन बिजनेस लिस्ट छ, बिजनेस लिस्ट परिवर्तन पनि हुन सक्छ। प्रेसर बनाउने समय जुन गयो नि 2021 मा त्रिपक्षीय वार्ता भयो, त्यसपछि यता आएर अहिले यो चरणमा आएर प्रेसर बनाउनु, कुनै प्रेसर बनिन्छ जस्तो त देखिँदैन यहाँबाट। त्यो बीचमा किन गरिएन यस्तो कामहरू भनेर नि? हेर्नुहोस्, 2021 मा एउटा त्रिपक्षीय वार्ता भयो। भारत सरकार, राज्य सरकारका एकजना प्रतिनिधि अनि गोर्खाल्यान्डका स्टेक होल्डरहरूलाई लिएर भारत सरकारले एउटा त्रिपक्षीय वार्ता पनि गर्यो। अनि त्यो त्रिपक्षीय वार्तामा हामीले हाम्रो कुरा, हाम्रो लजिक जम्मै कुरा हामीले स्पष्ट रूपमा राखिसकेपछि फेरि सरकारले अर्को वार्ता गर्ने पनि कुरा गरे। हामीले भने वार्तापछि वार्ता, वार्तापछि वार्ता, डेटपछि डेट होइन। तर अबको वार्ता अथवा कुराकानी भनेको चूडान्त हुनुपर्छ, निर्णायक हुनुपर्छ भन्ने हाम्रो कुरा। तर त्यो माथि निर्णायक कुराकानीमा गर्नमा सरकारले त्यो ढिलाइ गरेको कुरा हामीलाई थाहा छ, हामीले बुझिरहेका छौँ। तर यो बिचमा जहाँसम्म गरेनौँ भन्ने कुरा होइन, तर सरकारलाई अब तपाईको अनौपचारिक रूपमा, औपचारिक रूपमा भेटमा भारतका गृहमन्त्रीज्यूसँग बारम्बार कुराकानी भइरहेको, तर पनि जम्मै कुराको सही निर्णय नभइरहेको हुँदा हाम्रा दार्जिलिङका सांसद श्री राजु विष्टजीले पनि बारम्बार पार्लियामेन्टमा कुराहरू, स्थायी राजनीतिक समाधानको, हाम्रो ट्राइबल बनाउनु पर्ने कुराहरू उहाँले राख्दै पनि सरकारले सुनाइ नगर्नु के हो त? यो प्रश्न चिन्ह खडा भएको छ सरकारमाथि। यसकारणले गर्दाखेरि अबको प्रेसर
को जुन चाहिँ प्यारामिटर्स छ यो प्रेसरको प्यारामिटर बढाउनु पर्छ अवधारणामा नै हामी दिल्लीसम्म आइपुगेका छौँ। विधायकज्यू यो विषयलाई कसरी हेर्नुहुन्छ? गम्भीर विषय नै हो। 19वटा नाम सूची भइसक्यो, त्यसमा गोर्खाको मागलाई लिएर कुनै नामै दर्ता भएको छैन। बिजनेस लिस्ट निक्लियो। मैले सुरुदेखि नै भन्दै आएको, म जे पनि भन्छु बजेट सेसन पछाडि भन्छु भनेर। अहिले पनि बजेट सेसन चलिरहेको अवस्था छ, अनगोइङ छ है। अनि बिजनेस लिस्ट निक्लियो भन्दैमा अब हामीले हरेस खानुपर्ने होइन। यदि सरकारले गर्न चाहेको खण्डमा क्याबिनेट फेरि बस्न सक्छ, फेरि बिजनेस एडभाइजरी कमिटी बस्न सक्छ र बसेर त्यो लिस्टलाई संशोधन गर्न सक्छ। तर के हो भन्दाखेरि अघि अरुणजीले भने जस्तो तेस्रो चरणको पनि कार्यकालको अन्तिम वर्ष हो यो। अब लगभग मनसुन सेसनदेखि त हाम्रो मुद्दा त त्यहाँदेखि उठाउन सकिँदैन। त्यसले गर्दाखेरि अब पनि दबाब दिएन भने, अब अहिलेसम्म किन दबाब दिएन त भन्दा गर्छु भन्नेलाई सरकार बनाउने बित्तिकै किन गरिन सोध्नु त मिल्दैन थियो। सङ्कल्प पत्रमा लेखेको कुरा हो, म आफै त्यही पार्टीबाट बिलङ गर्छु होइन। तर अब उहाँ सङ्कल्प पत्रमा लेखिसकेको थियो, हामीलाई वचन दिइसकेको हुनाले गर्दा गर्ने कुरालाई हामीले बाटो हेरेर बस्यौँ। तर अब के भन्दाखेरि अहिलेसम्म नआउँदाखेरि चाहिँ अब धेर पर्खन सकिँदैन। अब हामीले बोल्नुपर्छ, अब हामीले चिच्याउनुपर्छ। नानी पनि नरुइकन चाहिँ आमाले दुध खुवाउँदैन भनेर यो एउटा त्यो समय आएको महसुस गरेर यहाँ भेला भएको र आज बोलेकोले चाहिँ फलप्रद रहला भन्ने प्रश्न हो नि। तपाईँले प्रश्न अहिले गर्दै हुनुहुन्छ। यो वर्ष यो माग कति पुरानो माग हो? त्यसको मतलब अब अहिलेसम्म भएन भनेर कि हामी बोल्नै छोड्ने हो त? एउटा तपाईँलाई स्मरण गराउन चाहन्छु, सांसद राजु विष्टले यसको सङ्केत त दिएका नै हो। कालेबुङमा आएर पनि उहाँले भनेका थिए 11 जनजाति 24 भन्दा अगाडि हुन सक्छ है, पिपिएसको मुद्दा चाहिँ पछि हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यति बेला तपाईँहरूको कुनै यस्तो प्रतिक्रिया केही देखिएन नि? दबाब दिनु पर्ने होइन, दबाब के दियो के दिएन भन्ने कुरा अहिले अब त्यो सबै कुराको एउटा मुहुर्त हुन्छ। त्यहाँ मेरो अहिले वक्तव्य छ। त्यति बेला के सुझाव के सुझाव दिएको थिएँ है र हामीले कसरी काम गर्दै थियौँ भन्ने कुराहरू अहिले म त्यहाँ भनौँला है। हामीले दबाब भने होइन, हामीले सुझाव चाहिँ पर्याप्त। अब सुझाव दिने समय सकिएको, अब दबाबको समय हो यो। नि अब सांसद राजु विष्टजीले सङ्केत त दिएकै हो। यसरी तपाईँहरू अहिले यति बेला धर्नामा यहाँ उत्रिनु भन्दाखेरि योभन्दा अघि नै ठुलो प्रेसर गरेको भए कुछ हुन्थ्यो कि भन्ने एउटा हेर्नुहोस्, एउटा ठुलो आन्दोलन जुन आन्दोलनमा 17को आन्दोलनपछि जनताको जुन आक्रोश थियो, त्यो आक्रोशको परिणाम स्वरूप नै हामीले हाम्रा सांसद श्री राजु विष्टजीलाई 2019मा जिताएर पठाएको। हाम्रो समग्रको प्रतिनिधि बनाएर दिल्ली सरकारमा, दिल्लीको पार्लियामेन्टमा भारत सरकारलाई सही कुरा राख्नु, हाम्रो कुरा राख्नुपर्छ भनेर दार्जिलिङ तराई डुवर्सका मानिसले उहाँलाई पठाउनु भएको। त्यसले गर्दाखेरि उहाँले त्यो काम बखुबी गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। उहाँले गरिरहनु भएको छ। जहाँसम्म तपाईँले कुरा उठाउनु भयो, उहाँले कालेबुङमा राख्नु भइसकेपछि प्रेसर पहिला किन बढाउनु भएन? हेर्नुहोस्, प्रेसरको कुरा घरिघरि सरकारले नै हामीलाई भनेको हो। भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा आइसकेपछि अब तपाईँहरूले माग गरिरहनु पर्ने आवश्यकता छैन, अब दिने काम हाम्रो हो भनेर भन्नुभएको। त्यसले गर्दाखेरि पर्खिँदा त्यो धैर्यको जुन सीमा हुन्छ, त्यो सीमा नाग्ला जस्तो स्थिति आइसक्यो। त्यसले गर्दा उहाँहरूको सङ्कल्प पत्रको कुरा याद दिलाउन त चाहियो नि, सम्झाउनु पर्यो नि। त्यसले गर्दा सम्झाउन आयौँ। समय छ, अझै 1 वर्षको समय त छ। सरकारले गर्न चाहेको खण्डमा, इच्छा शक्ति भएको खण्डमा भाजपाले पुरा गर्नुपर्छ। नगरेको खण्डमा यसको खामियाजा भाजपाले भोग्नुपर्छ। किनभने 3 पल्टसम्म भारतीय जनता पार्टीलाई दार्जिलिङ तराई डुवर्सको जनताले गोर्खाको मागलाई लिएर नै विश्वास गरेर पठाएको हो। अब घरिघरि विश्वास गर्न सकिँदैन। अब काम गर्ने पालो हाम्रो काम, दार्जिलिङ तराई डुवर्सका गोर्खाको काम गोर्खाले पुरा गरेका छन्। अब पुरा गर्ने काम सरकारको। अच्छा, 11 जनजातिको मुद्दा त्यो त तपाईँहरूको विषय भएन है, यहाँको विषय। 11 जनजातिको मुद्दा विधायक सांसदजीले भन्नुहुँदैछ, राजु विष्टज्यूले यो 24 भन्दा अघि हुन्छ। तर आरजेआईले यो 11 जनजाति हुँदैन भनेर आरजेआईले भनिसकेको छ। यो उहाँले के आधारमा भन्दै हुनुहुन्छ त्यसको जानकारी मलाई छैन। उहाँले जानकारी गराउनु भएको छैन।
तर 11 जनजातिको मुद्दा आरजीआईले चाहिँ भन्दैछ बङ्गाल सरकारले हामीलाई त्यो फर्मेटभित्र जुन जानकारी चाहिन्छ त्यो पठाएको छैन, त्यसले गर्दा नभएको म स्वयंलाई डाक्टर विवेक जोशीले भन्नुभएको, म स्वयंलाई। अनि त्यही आधारमा म अहिले काम गर्दैछु विभिन्न जातिका हेडहरूसँग मिलेर एउटा कमिटी बनाएर, र हाम्रो अलमोस्ट दस्तावेज कम्प्लिट भइसकेको स्थिति छ। जस्ट मेरो बजेट सेसन र अस्ति मेरो बिरामीले गर्दा भ्याइएन, यो कुरालाई अगाडि बढाइरहेको छु। यो एउटा अलग विषय हो। तर जुन चाहिँ एउटा सोच छ कि यो जनजाति बनाउँदैमा चाहिँ गोर्खाको एस्पिरेसन पुरा हुन्छ, त्यो होइन। जनजाति हुनु हामी यहाँ रैथाने हुनुको हक माग्नु हो, तर हाम्रो एस्पिरेसन भन्ने कुरा त अलग राज्यले मात्र पुरा हुन्छ। अच्छा, बङ्गाल विभाजनको विरुद्धमा प्रस्ताव आउने कुरा 13 तारिक आउँछ भन्ने कुरा आइरहेछ कि आइरहेछ? आओस् न है, आओस्। मैले पनि सुने 13 तारिक चाहिँ बङ्गाल विधानसभामा यस्तो प्रस्ताव ल्याइने कुरा छ भनेर। मलाई हर्ष लागिरहेको छ, किनभने यो किसिमको बिल विरुद्धमै आए पनि यसको निम्ति बोल्ने सही ठाउँमा चाहिँ हामीले बोल्ने अवसर पाउँछौँ नि त, होइन? त्यसले गर्दा हामी सदनलाई बुझाउन सक्छौँ, हामी बङ्गाललाई बुझाउन सक्छौँ कि हामीले किन यो कुरा मागिरहेको, किन त्यो विधानसभामा त कहिले बहसै गर्न मानेको छैन नि त। एकपल्ट मैले चर्चा उठाएँ, होइन? त्यो चर्चामा पनि पुरा उनीहरूले हङ्गामा गर्यो। त अब उनीहरूले यदि बिल ल्याउँदैछ भने या प्रस्ताव ल्याउँदैछ भने, बिल होइन प्रस्तावको कुरा सुने मैले, उनीहरूले ल्याउँदैछ भनेदेखि ठिकै छ, ल्याउन्, त्यसमा हामीले हाम्रो कुरा राख्छौँ। अच्छा, अन्तिम प्रश्न, तपाईँहरू हिजो एनजिसी र जेएसडिएनसीको जुन कार्यक्रम थियो त्यहाँ पनि जानुभएको थियो। एउटा सवाल त्यहाँ पनि बारम्बार आइरह्यो कि एकरूपता, अहिलेसम्म एकजुटता छैन भन्ने कुराहरू अघि आइरहेछ। अनि त्यहाँ अर्को कुरा एउटा के उठ्यो भने त्रिलोक देवानले भन्नुभयो अहिलेसम्मको गोर्खाल्यान्डको जुन आन्दोलनलाई लिएर केन्द्रमा टेक्निकल रूपमा कुनै पनि चर्चा भएको छैन, कुनै पनि बैठकको कामै भएन भनेर त्रिलोक देवानज्यूले भन्नुभएको छ। हेर्नुहोस्, त्रिलोक देवानज्यूले भन्नुभएको कुरा म हिजो थिएँ उहाँ, किनभने उहाँ स्वयं पनि 2008मा जब गोर्खा जनमुक्ति मोर्चामा सामेल भइसकेपछि उहाँ लगातार रूपमा गोर्खा जनमुक्ति मोर्चा र भारत सरकारमाझ भएको द्विपक्षीय त्रिपक्षीय वार्ताहरूमा उहाँ शीर्ष टोलीमा उहाँ स्वयं हुनुहुन्थ्यो। उहाँले त्यो भन्ने कुरा आज भन्नुभयो, त्यो समयमा उहाँले भन्नुभएको भए एकदमै राम्रो हुन्थ्यो। मैले हिजो त्यहाँ पनि उहाँलाई भन्ने प्रयास गरेँ त्यहाँ पनि कि अब गोर्खा जनमुक्ति मोर्चाले तय गरेको त्यो बौद्धिक जमात भनेको त हाइएस्ट हो, योभन्दा माथि हुँदैन अब भनेर भनिएको घोषित गरेको, तर त्यो दल स्वयंले जिटिए थापेको कुरा हामीहरू अघि छ। त्यसले गर्दाखेरि राजनीतिक इच्छा शक्ति माग्ने पनि राजनीतिक इच्छा शक्ति हुनु पर्यो, दिनेलाई त्यो स्थिति तयार गराउनु। तर आजसम्म जसले जनसमर्थन पाए उनीहरूले जनताको सही जुन आवाजलाई नबोकेको हामीले भान भइरहेको स्थिति देख्यौँ। त्यसले गर्दा हामी चाहन्छौँ एउटा, मैले हिजो पनि त्यहाँ भन्ने प्रयास गरेँ, नेता भनेको काँधमा जिम्मेदारी है, छातीमा इमान्दारी र दिमागमा यहाँ माथामा समझदारी भएको नेता हुनुपर्छ। त्यस्तो नेता कतै हामीले चुन्न सकेनौँ कि, यो पनि हाम्रो एउटा विडम्बना छ। त्यसले गर्दाखेरि क्रामकले भन्छ कि हामी सबै मिलेर काम गरौँ, सबै मिलेर काम हुनु सक्दैन भने मिल्ने गरौँ, मिल्ने कसैले पनि मिल्नु सक्दैन भने आफ्नै गरौँ, आफ्नै पनि कसैले गर्दैन भनेदेखि क्रामकपाल त गर्छ। जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन तबसम्म हामी गरेर जान्छौँ। थ्याङ्क यू।